वेलकम बैक टू द न्यू ब्लग। सबैजना ठिकठाक हुन्छ होला होइन। यहाँ चाहिँ हामीले घरका चाहिँ बसेर होइन के अरे पानीपुरी बनाउने डिसिजन गरेको छ। अनि पानीपुरी बनाएर र खाने आज हेर्दै गर्नु होला। एकदम इन्ट्रेस्टिङ ब्लग रहेको छ। चाहिँ हामी पानीपुरी बनाएर खानेवाला छौँ होइन। तपाईँहरू पनि भिडियोमा बन्दै गर्नु होला। म तपाईँलाई सब प्रोसेस देखाउँछु, खाएको देखाउँछु, सबै देखाउँछु। देखाउनु त पऱ्यो नि त होइन। त्यसको लागि त पहिला त यो आलु उस गर्नु पऱ्यो होइन। अब यतिको आलु बनाउनु सकेर घरको सबैलाई पुग्ने तरिकाले अब यतिकामासम्म पानी हाल्नु पऱ्यो पहिला। यति पानी हाल्ने गाइज होइन। अब एक डेक्ची पानी भए पुग्छ। योभन्दा धेरै चाहिँदैन। योभन्दा धेरै भयो भने कुकरले वागिदिन्छ नि त होइन। त्यही भएर यतिभन्दा धेरै राख्ने पानी। यति आलु छ, यो लगभग एक कुकर जति आलु छैन, आधी कम छ होइन। उयो धेरै चाहिँ भयो क्या यार। फाइनली है त गाई यति चाहिँ पानी राख्ने भइएको छ। अब यति पानी राखेर अब आगो बालिदिनु पऱ्यो। यति आगो बालिदिसकेपछि आलु भयो होइन। अब पानीपुरीको लागि खोलहरू तयार गर्ने, झोलहरू तयार गर्छु। अनि झोलहरू तयार गरेपछि यो मोल हुन्छ आएर आन्टीले अहिले यो मोल जान्दैन नि त होइन। उत्तर लाग्दैन फेरि। अब यति भइसकेपछि पानीपुरी धेरै छैन, अस्ति खाएको होइन। अस्तिको ब्लगमा मैले भनेको थिएँ, त्यो बेला हाल्न पाएन मैले। अहिलेको ब्लगमा हाल्ने भनेको पानीपुरी नै भेटिन्न खै। अब पानीपुरी नै कहाँ हुन्छ भेट्यो क्या। यहाँ रहेछ यस्तो कोप्चामा बसाएर राख्नु भएको रहेछ। एक पोका मात्रै आज खानालाई। अघिल्लो ब्लगमा भनेको थिएँ र त्यसमा खाइएन, खाएको देखाएन। यो ब्लगमा नि बनाएको भयो होइन। एउटा प्लेटमा राख्नु पऱ्यो सबै पहिला। अनि पानी रेडी पार्नु पऱ्यो। अब यसको पानी रेडी पार्ने हो नि त होइन। धेरै जसोलाई थाहा नै होला यसैको पार्छन् के अरे पार्नुलाई त। रातिमा भएको कारणले क्वालिटी चाहिँ राम्रो आएन होला होइन गाइस, हल्का कम्प्रोमाइज गरिदिनु होला। अनि यसमा पानी हाल्दा त्यो डेक्चीमा एक भरि गरेर उतो डेक्चीमा, पल्लो डेक्चीमा। यो सानो डेक्ची के सानो डेक्ची? सानो डेक्ची यो के? यो डेक्ची यो। यति हालेपछि होला नि होइन। एक पोका खाएको रे राख्नु भएन नि त फेरि। यतिभन्दा धेरै नगराम होला होइन। के अझै आराम के हुन कि रातको मसला धेरै छ नि त। पहिला मसला थोरै गराएको थिएँ मैले, आलु कम सुनेको थिएँ। बुझिस् बुझिस् किन? आलु मसला धेरै छ कि आलु मसला धेरै छ। यतिको भयो के गाई चाहिँ पानी होइन। अब भयो भयो, नभए भएन, जे होला होला। अब चाहिँ धनियाँ टिप्न जाँदैछु होइन म। धनियाँ बाहिर उहाँ फल्यो होइन। यहाँदेखि अब यो छाँटेर टिप्नुपर्छ। फेरि भर्खर पानी हालेको रहेछ। केही हुने हो कि अनलाइदेखि त्यस्तो केही त हुँदैन। तै पनि बुटा गोड्डिने हो कि भन्ने डर हो। यस्तरी बुटा गोड्डियो नि जस्तै भर्खरको यो यस्तै गोड्डिन्छन् कि फेरि। अनि अब यतापट्टिको सबै यो बुटा तानिदियो त। अब यतिको भइसकेको छ। भित्र नरिवलले काटेर हाल्नु पऱ्यो होइन, घोलेर। यति भएपछि धेरै चाहिँदैन, काटेर राख्नु पऱ्यो। फाइनली गाइस पानी चाहिँ रेडी भइसक्यो। अब आलु सिटी फाल्दैछ है। आलु सिटी फालिसकेपछि भयो, पानी रेडी भइसक्यो। अनि अब यति यो फुराउन सक्यो कि अब यति यो अब आलुको मसला बनाउनु बेला भेटौँ है त। अनि गाइस यो चाहिँ पाकेर रेडी भइसक्यो होइन। आलु चाहिँ फुल यतिको भइसक्यो। थाल्ले त तेरो हाइट। अब त्यो आलु झिक्छु, त्यसपछि भेट्यौँ है त। फाइनल आलु झिक्यो होइन। अझै तातो छ। अब यो युज गरेको थाल्थ्यो त्यसैमा राख्ने भन्ने हो। त्यो फोक्दै राख्दै गर्ने होइन। सहिलो फोक्नु है, फुटेर रहेछ नि त त्यही भएर।
अब यो पहिला फोकेर भ्याम अनि त्यसपछि फेरि अब के हुन्छ मोल्न पर्यो। फाइनली होइन आलु मुसेर रेडी भयो। उता पुरी पनि रेडी हुँदैछ। झोल रेडी भइसक्यो होइन। अब यति रेडी भएपछि अब खाने मात्रै हो। फाइनली गाइस पुरी मसला सब रेडी भयो होइन। झोल सबै रेडी भयो। अब खानेपाली आयो। सबै यहाँ हेरिरहेछन् यस्तरी हो त्यस्तो नगर। उताबाट हेरिरहेछन् यताबाट हेरिरहेछन् यताबाट हेरिरहेछन्। अब मैले खाना देखिनँ अझै। अब चाहिँ हामी खानातर्फ लाग्छौँ। गाइस तपाईहरुलाई ब्लग कस्तो लाग्यो यदि राम्रो लाग्यो भने लाइक गरिदिनु होला कमेन्ट गरिदिनु होला हैन। अनि अब चाहिँ यस्तै ब्लगहरु म लिएर आउँदै गर्छु हैन। तपाईले यस्तै साथ सपोर्ट दिइरहनु होला। र यस्तै ब्लग इन्ट्रेस्टिङ ब्लगहरु चाहनुहुन्छ भने सुभाष भुसालले सर यस्तै इन्ट्रेस्टिङ ब्लगहरु आइरहन्छन् गाइस। तपाईले मिस नगर्नु होला। र मेरो भिडियो अपलोड हुने टाइम चाहिँ ट्याक्कै 7:30 मा हुन्छ बिहान हैन। अब टाइम पाउनु भयो भने बिहान हेर्नु नत्र बेलुका हेर्नु हैन। अब त आफ्नो मर्जी टाइम कतिखेर पाइन्छ भन्ने कुरा हो। अनि अब त्यस्तै हो। आजको लागि यति नै। हस्त जय नेपाल।